अब यहाँ प्रश्न 1 को सी में रहेको छ। 1 को सी में यहाँ दिएको छ 2 को पावर x प्लस 1 डिवाइड 2 को पावर x। अब यदि यस फर्मेटमा हिसाब आएको छ भने हामी 2 को पावर x लाई के मानेर हिसाब गर्छौं, अर्थात जुनसुकै इंग्लिश अक्षर मान्न सक्छौं। जस्तै 2 को पावर x बराबर के मानेर हिसाब गर्दाखेरि जहाँ 2 को पावर x छ त्यहाँ हामी के लेख्छौं। अब के लेख्दाखेरि यहाँ k प्लस 1 डिवाइड k बराबर 17 डिवाइड 4 भयो। अब यो 17 भनेको यहाँ 4 चौको 16 प्लस 1 17 17/4 भयो। अब k प्लस 1 अपन k लाई यहाँ हरमा केही छैन भने 1 राखेर हामी हिसाब गर्छौं। अब यसमा हिसाब गर्दाखेरि 1 र k को लासा भयो k। अब 1 ले k मा भाग गर्दाखेरि k पटक नै जान्छ, त्यसैले k इन्टु k भनेको k स्क्वायर प्लस k ले k बटा यो k कट्छ र बाँकी रहन्छ 1। 1 ले 1 सँग गुणा गर्दाखेरि 1 नै हुन्छ, त्यसैले हामी यसको सट्टामा लेख्छौं k स्क्वायर प्लस 1 डिवाइड k। अब यसरी लेख्दाखेरि यहाँ भयो k स्क्वायर प्लस 1 डिवाइड k बराबर 17 डिवाइड 4। अब क्रस गुणन गर्दाखेरि 4k स्क्वायर प्लस 4 बराबर 17k। अब 17k लाई बायाँ पक्षमा लाउँदाखेरि यहाँ माइनस हुन्छ, यसरी यहाँ भयो 4k स्क्वायर माइनस 17k प्लस 4। अब सुरुको गुणनखण्ड बनेको सुरुको गुणांक बनेको 4 रहेको छ र अन्तिममा कति c को मान कति रहेको छ 4, त्यसैले 4 इन्टु 4 बराबर 16 हुन्छ। अब यसलाई खण्डीकरण गर्दाखेरि एउटा गुणनखण्ड बनेको 4 इन्टु 4 र अर्को गुणनखण्ड बनेको 16 इन्टु 1। अब यसमा 4 4 जोड्दाखेरि 8 हुन्छ र यसमा 16 1 जोड्दाखेरि 17 हुन्छ, त्यसैले 17 लाई हामीहरु खण्डको रूपमा लेख्दाखेरि 16k माइनस 1k लेख्न सक्छौं। यसरी 16k माइनस 1k भयो। अब यसमा साझा लिँदाखेरि 4k साझा, बाँकी रहन्छ k माइनस 4 र अर्को यसमा साझा लिँदाखेरि -1 साझा k माइनस 4 भयो। यसरी यस दुईटैमा साझा लिएर लेख्दाखेरि यहाँ भयो 4k इन्टु k माइनस 4 माइनस 1 k माइनस 4। अब k माइनस 4 k माइनस 4 फेरि साझा, त्यसैले यसलाई एउटै ब्राकेटमा लेख्छौं k माइनस 4 र यहाँ बाँकी रहेकोलाई 4k र अर्को 1। अब k को मान हामी फर्काउँछौं। k भनेको यहाँ मानेका छौं 2 को पावर x बराबर k मानेका छौं, त्यसैले k को सट्टामा अब हामी लेख्छौं 2 को पावर x। यसरी यहाँ लेखिसक्यो। अब यहाँ दुईवटा समीकरणहरू बन्छन्, पालै पालो दुईटै पालै पालो 0 सँग बराबर गरेर हामी x को मान निकाल्छौं। पहिला 2 को पावर x माइनस 4 बराबर 0 गराएर हिसाब गर्दाखेरि यहाँ 2 को पावर x माइनस 4 बराबर 0 भयो। अब यो 4 यता आउँदाखेरि प्लस 4। अब 4 लाई हामी के लेख्न सक्छौं भने 2 को पावर 2, त्यसैले 2 को पावर 2। अब आधार बराबर भयो भने x बराबर कति आयो 2। त्यस्तै अर्को यहाँ रहेको छ 4 इन्टु 2 को पावर x माइनस 1 बराबर 0। यसरी 0 भए। अब यो 1 यता आउँदाखेरि के हुन्छ प्लस हुन्छ, त्यसैले यहाँ प्लस भयो। यो 4 इन्टुमा छ यता आउँदा डिवाइड। अब 4 भनेको 2 को स्क्वायर। अब 2 को पावर 2 को स्क्वायर छ 1/2 को स्क्वायर छ, यो माथि जाँदाखेरि के हुन्छ 2 को पावर -2, त्यसैले यसको सट्टामा हामी लेख्छौं 2 को पावर -2 र आधार बराबर भएकोले x बराबर -2। अतः x को मान कति हुन्छ x प्लस 2 -2 वा प्लस -2 हुन्छ। यही नै यसको एन्सर हुन्छ। अब यहाँ प्रश्न डी मा दिएको छ, 1 को डी मा छ। अब यहाँ 2 को पावर x रहेको छ र यहाँ पनि 2 को पावर x रहेको छ। यदि यस प्रकारको प्रश्न आएको छ भने 2 को पावर x बराबर हामी के मानेर हिसाब गर्छौं, अथवा 2 को पावर x बराबर यो x बाहेक जुनसुकै अक्षर a b c मानेर हिसाब गर्न सक्छौं। त्यसैले अब यसलाई 2 को पावर x लाई के मानेर हिसाब गर्दाखेरि अब यहाँ प्रश्न 1 को डी मा रहेको छ, हल गर्नु छ। अब 1 को डी मा यहाँ 2 को पावर x रहेको छ। अब 2 को पावर x बराबर के मानेर हिसाब गर्दाखेरि अर्थात 2 को पावर x बराबर a b c जुनसुकै अक्षर यो x बाहेक जुनसुकै अक्षर मानेर हिसाब गर्न सकिन्छ। तर अब त्यसैले अब यसमा 2 को पावर x बराबर के मानेर हिसाब गर्दाखेरि 2 को पावर x बराबर के मानौ। अब जहाँ 2 को पावर x रहेको छ र 2 को पावर x रहेको छ त्यसको सट्टामा के लेख्दाखेरि यहाँ भयो k प्लस 1 डिवाइड k बराबर 5/2। अब यो 5/2 भनेको 2 कम्प्लिट 1/2 छ, जसमा 2 इन्टु 2 भनेको 4 प्लस 1 भनेको 5/2 भयो। त्यसैले यसको सट्टामा हामी लेखेका छौं 5/4। अब यसमा त्यसपछि यसमा अब रहेको छ k प्लस 1/k। अब यसको अंश भनेको अब यहाँ अंश के रहेको छ र यसको तलहार भनेको 1 रहेको छ। अब 1 र k को लासा कति हुन्छ k हुन्छ, त्यसैले अब यसलाई हामी तल लेख्छौं k
र यो 1 ले के मा भाग गर्दा के पटक जान्छ, त्यसैले के इन्टु के भनेको के स्क्वायर प्लस यो के ले के काट्छ, यो के ले के काट्छ, त्यसैले यहाँ 1 बच्छ, त्यसैले के स्क्वायर प्लस 1 बाई के, यो भनेको हामी यसको सट्टामा लेख्न सक्छौं। त्यस्तै अब यसलाई लेख्दाखेरि के स्क्वायर प्लस 1 डिभाइड के बराबर 5/2। अब यसमा क्रस गुणन गर्दाखेरि 2k स्क्वायर प्लस 2 बराबर 5k। अब यस के लाई बायाँ पक्षमा लाउँदाखेरि दायाँ पक्षमा प्लस रहेको छ, बायाँ पक्षमा लाउँदाखेरि माइनस हुन्छ, त्यसैले 2k स्क्वायर माइनस 5k प्लस 2 बराबर 0 भयो। अब यहाँ सुरुमा गुणांक यसको 2 रहेको छ र अन्तिममा 2 रहेको छ, यो दुईटालाई गुणा गर्दाखेरि 4 आउँछ। अब 4 को गुणनखण्डहरू भनेको एउटा 4 into 1 हुन्छ, अर्को 2 into 2 हुन्छ। अब यसमा 2 र 2 भनेको जोड्दाखेरि अथवा घटाउँदाखेरि यहाँ भनेको 5 लाउनु छ, तर 2 र 2 जोड्दाखेरि यहाँ 4 हुन्छ र अर्को यहाँ छ 4 into 1 5 माइनस 5 लाई खण्डको रूपमा लेख्दाखेरि माइनस 4k माइनस 1k प्लस 2 बराबर 0। अब यसमा साझा, अब 2k स्क्वायर माइनस 4k मा 2k साझा रहेको छ, बाँकी रहन्छ k माइनस 2 2 जा 4 भनेको 2 दुना 4 2 भयो, त्यसैले साझा लिएर लेख्दाखेरि अब यसमा र अर्को 1k प्लस 2 मा साझा 1 हुन्छ, यहाँ भयो k माइनस 2। अब यसरी यस चरण पछि हामी साझा लिएर लेख्दाखेरि यहाँ 2k into k माइनस 2 माइनस 1 into k माइनस 2 भयो। अब k माइनस 2 k माइनस 2 फेरि साझा भयो, त्यसैले k माइनस 2 एउटा ब्राकेट र बाँकीलाई 2k माइनस र यो 1 लाई यहाँ भयो। अब यहाँ भनेको k को मान हामी जे मानेका थियौं त्यो फर्काउँछौं, त्यसैले k को मान फर्काउँदाखेरि अब यहाँ k को मान रहेको छ 2 को पावर x बराबर के मानेका थियो, त्यसैले k को सट्टामा अब हामी लेख्छौं 2x 2 को पावर x। अब लेख्दाखेरि यहाँ भयो 2 को पावर x माइनस 1 into 2 into 2 को पावर x माइनस 1 बराबर 0। अब यहाँ भनेको दुईवटा समीकरणहरू बनिसकेका छन्, त्यसैले अब दुईटै पालो हामी 0 सँग तुलना गर्छौं। यदि 2 को पावर x माइनस 1 बराबर 0 भए यो 1 अर्को साइडमा जाँदाखेरि प्लस हुन्छ, त्यसैले यसलाई लेख्न सक्छौं 2 को पावर x बराबर 1। अब यता बेसमा 2 रहेको छ, त्यसैले यो 1 लाई हामी 2 को पावर 0 लेख्छौं। यदि बेसमा 3 हुन्छ भने तब त्यतिखेर हामी 3 को पावर 0 लेख्छौं। 2 को पावर 0 लेख्दाखेरि यहाँ भयो 2 को पावर x बराबर 2 को पावर 0। अब यसमा 2 र 2 बेस यो दुईटै बराबर छन्, आधार बराबर छन् भने पावरहरू पनि बराबर हुन्छन्, त्यसैले x बराबर 0। अब यसलाई हामी तुलना गरेर हल गर्छौं। यदि 2 into 2 को पावर x माइनस 1 बराबर 0 भए अब 1 अर्को साइडमा जाँदाखेरि प्लस हुन्छ, त्यसरी भयो 2 को पावर x बराबर 1/2। अब यसमा 1/2 भनेको 1/2 लाई इन्भर्स को रूपमा लेख्दाखेरि 1/2 बराबर 2 को पावर माइनस 1 लेख्न सक्छौं, किनभने घाताङ्कको नियममा x 1/x लाई हामी x को माइनस 1 अथवा x को पावर माइनस 1 छ भने 1/x लेख्न सक्छौं। त्यसैले अब यसलाई लेख्दाखेरि 2 को पावर x बराबर 2 को पावर माइनस 1। अब यसमा आधार बराबर छ भने पावर पनि बराबर हुन्छ, त्यसैले x बराबर माइनस 1। अतः x को कतिवटा मान आयो, एउटा 0 आयो, एउटा माइनस 1 आयो, त्यसैले अतः x बराबर 0 र माइनस 1 हुन्छ। यही नै आन्सर भयो।